आजको पहिलो क्वेसन रहेको छ, नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? अप्सन ए विक्रम 2016 साल, अप्सन बी विक्रम 2010 साल, अप्सन सी विक्रम 2008 साल, अप्सन डी विक्रम 2004 साल। नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, विक्रम 2004 सालबाट नेपालमा शिक्षक तालिम प्रारम्भ भएको मानिन्छ। प्रश्न नम्बर 2, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? अप्सन ए प्रेरणा, अप्सन बी अभ्यास, अप्सन सी असर, अप्सन डी स्थानान्तरण। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी असर रहेको छ, अप्सन सी असर। प्रश्न नम्बर 3, सिकाइका विशेषता तलका मध्ये कुन हो? सिकाइका विशेषता तलका मध्ये कुन हो भनेको छ? अप्सन ए सिकाइ समायोजन हो, अप्सन बी सिकाइ अनुभवहरूको सङ्गठन, अप्सन सी सिकाइ उद्देश्यपूर्ण हुन्छ, अप्सन डी माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ माथिका सबै हुन्छन्, अप्सन डी सिकाइ समायोजन पनि हो, सिकाइ अनुभवहरूको सङ्गठन हो, सिकाइ उद्देश्यपूर्ण हुन्छ। यी सबै सिकाइका के हुन् त? विशेषताहरू हुन्। प्रश्न नम्बर 4, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भनेको छ? प्रभाव पार्ने तत्त्व कुन होइन? अप्सन ए प्रेरणा, अप्सन बी पुनर्बल, अप्सन सी अभ्यास, अप्सन डी योजना। कुन रहेनछ त प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन त? अप्सन डी योजना होइन, अप्सन डी योजना होइन। प्रश्न नम्बर 5, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? अप्सन ए भौतिक, अप्सन बी शैक्षिक, अप्सन सी तलब, अप्सन डी अन्य सुविधा। यो सबैले भन्न सक्नुहुन्छ, एकदम सजिलो। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन बी शैक्षिक। विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ त? शैक्षिक पक्षलाई जोड दिइन्छ। प्रश्न नम्बर 6, नेपालको विद्यालयको शिक्षा विकासमा कहिलेबाट गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो भनिएको छ? नेपालको विद्यालयको शिक्षा विकासमा कहिलेबाट गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो? अप्सन ए 2007 साल, अप्सन बी विक्रम 2063 साल, अप्सन सी विक्रम 2046 साल, अप्सन डी विक्रम 2072 साल। कहिलेबाट आयो त विकासमा तीव्रता? विक्रम 2072 सालबाट आएको हो, अप्सन डी राइट एन्सर हुन्छ 2072 सालबाट। प्रश्न नम्बर 7, शिक्षानीति 2028 को कुन दफामा शिक्षकको पेशागत विकासको व्याख्या व्यवस्था गरिएको छ? शिक्षानीति 2028 को कुन दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरिएको छ? अप्सन ए दफा 16, अप्सन बी दफा 15, अप्सन सी दफा 17, अप्सन डी दफा 18। यस प्रश्नको राइट एन्सर हुन्छ दफा 16 मा व्यवस्था गरिएको छ। शिक्षानीति 2028 को शिक्षकको पेशागत विकासको व्यवस्था दफा 16 मा गरिएको छ। प्रश्न नम्बर 8, विद्यालयको बजेट कसले निर्माण गर्दछ? विद्यालयको बजेट कसले निर्माण गर्दछ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, इकाइ प्रमुख, शिक्षक अभिभावक सङ्घ। विद्यालयको बजेट कसले निर्माण गर्दछ त? प्रधानाध्यापकले। अप्सन ए राइट एन्सर रहेको छ। कसले त? प्रधानाध्यापकले। प्रश्न नम्बर 9, युएनडिपी को स्थापना कहिले भयो? युएनडिपी को स्थापना कहिले भयो? अप्सन ए 1965 नोभेम्बर 22, अप्सन बी 1965 नोभेम्बर 18, अप्सन सी 19 नोभेम्बर 21, अप्सन डी 1965 नोभेम्बर 20। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए 1965 नोभेम्बर 22 मा स्थापना भएको हो। प्रश्न नम्बर 10, सार्वजनिक सुनाइको उद्देश्य के हो? अप्सन ए पारदर्शी बनाउनु, अप्सन बी उत्तरदायी बनाउनु, अप्सन सी मितव्ययी बनाउनु, अप्सन डी माथिका सबै। के हो त सार्वजनिक सुनाइको उद्देश्य? सार्वजनिक सुनाइको उद्देश्य हो पारदर्शी बनाउने पनि हो, उत्तरदायी बनाउनु पनि हो, मितव्ययी बनाउने पनि हो। त्यसैले के हुन्छन् त? माथिका सबै हुन्छन्। प्रश्न नम्बर 11, साइबर अपराध भनेको के हो? कम्प्युटर नेटवर्कको प्रयोग गरी गरिने गैर कानुनी कार्य, ल्यापटप स्मार्ट मोबाइलमा इन्टरनेट जडान गरी गरिने अपराध, फेसबुक, मेसेन्जर, टिकटक लगायतका सञ्जालमा कसैको इच्छा विपरीत फोटो भिडियो राख्नु। साइबर अपराध भनेको के हो त? साइबर अपराध भनेको यी माथिका सबै हुन्। यी माथिका सबै के हुन् त? साइबर अपराध हुन्। प्रश्न नम्बर 12, ससाना कक्षाका बालबालिकालाई शिक्षित गर्नका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? ससाना कक्षाका बालबालिकालाई शिक्षित गर्नका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? अप्सन ए खेल विधि,
अप्सन बी परियोजना विधि, अप्सन सी शैक्षिक भ्रमण, अप्सन डी छलफल। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ खेल विधि। अप्सन ए खेल विधि रहेको छ। प्रश्न नम्बर 13 अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क 50% कुन संशोधनले बनाएको हो? अप्सन ए 8औं संशोधन, अप्सन बी 9औं संशोधन, अप्सन सी 10औं संशोधन, अप्सन डी 11औं संशोधन। कुन संशोधनले बनाएको हो त यो 50% कुन संशोधनले बनाएको हो? यो बनाएको 8औं संशोधनले बनाएको हो। अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क 50% कुन संशोधनले बनाएको हो? 8औं संशोधनले बनाएको। अप्सन ए राइट एन्सर। प्रश्न नम्बर 14 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनुपर्दछ? कति हुनुपर्दछ त? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ 15 मिनेट वा कति त 1 किमी। 15 मिनेट वा 1 किलोमिटर हुनुपर्दछ। प्रश्न नम्बर 15 बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो? कञ्चनपुर, कास्की, मोरङ, महोत्तरी। बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन बी कास्की हो। अप्सन बी कुन हो त? बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कास्की। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 16 दिगो विकास लक्ष्यको कुन लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ? दिगो विकास लक्ष्यको कुन लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ? अप्सन ए लक्ष्य नम्बर 3, अप्सन बी लक्ष्य नम्बर 4, अप्सन सी लक्ष्य नम्बर 5, अप्सन डी लक्ष्य नम्बर 6। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ लक्ष्य नम्बर 4 रहेको छ। अप्सन बी लक्ष्य नम्बर 4। प्रश्न नम्बर 17 एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्नेछ? एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्नेछ? अप्सन ए 3 दिन, अप्सन बी 4 दिन, अप्सन सी 5 दिन, अप्सन डी 10 दिन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी 5 दिन रहेको छ। अप्सन सी 5 दिन। प्रश्न नम्बर 18 विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? क्षितिजी विधि, लम्बी विधि, मामला विधि, मामला अध्ययन, अवलोकन विधि। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ क्षितिजी विधि। विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? क्षितिजी विधि भनिन्छ। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 19 नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? सेवा र त्यसको प्रकृति, सेवा गराइले पूरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ सेवा र त्यसको प्रकृति रहेको छ। नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय सेवा र त्यसको प्रकृति। प्रश्न नम्बर 20 बहुवैकल्पिक प्रश्न कस्तो प्रकारको प्रश्न हो? विषयगत प्रश्न, संक्षिप्त उत्तरात्मक प्रश्न, निबन्धात्मक प्रश्न, वस्तुगत प्रश्न। कस्तो हो त यो? यो वस्तुगत प्रश्न हो। बहुवैकल्पिक प्रश्न वस्तुगत प्रश्न हो। प्रश्न नम्बर 21 शिक्षकका सक्षमता कतिवटा रहेका छन्? शिक्षकका सक्षमता कतिवटा रहेका छन्? कतिवटा रहेका छन् त? 8वटा रहेका छन्। अप्सन सी राइट एन्सर रहेको छ 8वटा रहेका छन्। प्रश्न नम्बर 22 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? कति दिन हुनुपर्ने व्यवस्था गरेको छ त? 205 दिन गरेको छ। 205 दिन। अप्सन सी राइट एन्सर रहेको छ 205 दिन। प्रश्न नम्बर 23 प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बाबत दिइने व्यवस्था छ? प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बाबत दिइने व्यवस्था छ? आखिरी 12 महिना, आखिरी 18 महिना, आखिरी 21 महिना, आखिरी 24 महिना। कति दिने व्यवस्था छ त? आखिरी 21 महिनाको। आखिरी 21 महिनाको। प्रश्न नम्बर 24 दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? अप्सन ए 17वटा, अप्सन बी 21वटा, अप्सन सी 24वटा, अप्सन डी 27वटा। दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? कतिवटा लक्ष्य रहेका छन् त? 17वटा रहेका छन्। अप्सन ए
17वटा रहेका छन्। प्रश्न नम्बर 25 शिक्षकलाई कति वर्षको उमेरमा अनिवार्य अवकाश दिइन्छ? शिक्षकलाई कति वर्षको उमेरमा अनिवार्य अवकाश दिइन्छ? कति वर्षको उमेरमा दिइन्छ त? यो त सबैले एकदम सजिलैसँग भन्न सक्नुहुन्छ। 60 वर्ष। कति त? 60 वर्ष। प्रश्न नम्बर 26 कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण कसले गर्दछ? विद्यालय स्थानीय तह प्रदेश सङ्घ। कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण कसले गर्दछ त? यो गर्दछ प्रदेशले गर्दछ। अप्सन सी प्रदेशले गर्दछ। प्रश्न नम्बर 27 विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? युट्युब, भाइबर, मेसेन्जर, वाट्सएप। कुन हो त? युट्युब हो। युट्युब हो। अप्सन ए। तलका मध्ये कुन हो भनेको छ नमिल्ने युट्युब रहेको छ। प्रश्न नम्बर 28 विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो? विद्यालय, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ प्रधानाध्यापकको हो। कसको हो त? प्रधानाध्यापकको रहेको छ। प्रश्न नम्बर 29 आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता कतिवटा छन्? कतिवटा छन् त आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता? 12वटा रहेका छन्। अप्सन बी 12वटा रहेका छन्। प्रश्न नम्बर 30 वार्षिक कार्ययोजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? प्रधानाध्यापक, विषय शिक्षक, शिक्षक स्टाफ, विवेश। वार्षिक कार्ययोजना तयार गर्ने प्रमुख जिम्मेवारी कसको हो? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ प्रधानाध्यापकको हो। अप्सन ए प्रधानाध्यापकको। प्रश्न नम्बर 31 शिक्षकले 1 वर्षभरिमा जम्मा कति दिन बिरामी बिदा पाउने व्यवस्था गरिएको छ? शिक्षकले 1 वर्षभरिमा जम्मा कति दिन बिरामी बिदा पाउने व्यवस्था गरिएको छ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ 12 दिन रहेको छ। अप्सन डी 12 दिन रहेको छ। प्रश्न नम्बर 32 उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम, सूत्र तथा सिद्धान्तलाई निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? निगमन विधि, आगमन विधि, प्रत्यक्ष विधि, परियोजना विधि। उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम, सूत्र तथा सिद्धान्तलाई निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ आगमन विधि रहेको छ। अप्सन बी आगमन विधि। प्रश्न नम्बर 33 नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौं संविधान हो? नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान कतिौं संविधान हो? 6औं, 7औं, 8औं, 9औं। कतिौं हो त यो? यो 7औं हो। कतिौं रहेछ त? 7औं रहेको छ। अप्सन बी राइट एन्सर। प्रश्न नम्बर 34 अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क प्रतिशत कति हो भनेको छ? कति प्रतिशत हो त? यस प्रश्नको राइट एन्सर हो 50% रहेको छ। 50 हो। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 35 मान्छे स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिएको हुन्छ यो भनाइ कसको भनेको छ? प्लेटो, रुसो, सुकरात, महात्मा गान्धी। यो भनाइ हो। यो भनाइ कसको हो त? रुसोको हो। यो भनाइ रुसोको हो। अप्सन सी राइट एन्सर रहेको छ। अप्सन बी राइट एन्सर रहेको छ रुसोको हो यो भनाइ। मान्छे स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिएको हुन्छ यो भनाइ रुसोको। अप्सन बी। प्रश्न नम्बर 36 अनियमित शिक्षा भन्नाले के बुझिन्छ? जीवन पर्यटन चल्ने शिक्षा, अल्प समयको शिक्षा, नियमित शिक्षा, लक्षित समूहका लागि दिइने शिक्षा। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ जीवन पर्यटन चल्ने शिक्षा नै के हो त? अनियमित शिक्षा हो। प्रश्न नम्बर 37 सामुदायिक विद्यालयमा प्रधानाध्यापकको कार्यकाल कति वर्ष रहने गर्दछ? सामुदायिक विद्यालयमा प्रधानाध्यापकको कार्यकाल कति समय के हुन्छ त? रहने गर्दछ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ 5 वर्ष रहेको छ। अप्सन डी 5 वर्ष रहेको छ। प्रश्न नम्बर 38 मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीको प्रगतिको मापन गर्नु, विद्यार्थीको कमजोरीको पत्ता लगाउनु, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु मूल्याङ्कनको शाब्दिक अर्थ हो। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 39
अनलाइन शिक्षाको उपयुक्त माध्यम तलका मध्ये कुन हो? रेडियो, टेलिभिजन, पत्र, पत्रिका, इन्टरनेट। अनलाइन शिक्षाको उपयुक्त माध्यम हो इन्टरनेट हो। अप्सन डी राइट एन्सर रहेको छ। अप्सन डी इन्टरनेट हो। प्रश्न नम्बर 40 विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? अक्षराङ्क शिक्षा, नेपाली वर्णमाला, सुर्ती बोध, पाठ्यपुस्तक श्रेष्ठता। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, अक्षराङ्क शिक्षा हो। अप्सन ए अक्षराङ्क शिक्षा रहेको छ। प्रश्न नम्बर 41 नेपालको राष्ट्रिय गान कति अनुसूचीमा दिएको छ? अनुसूची 4, अनुसूची 3, अनुसूची 2, अनुसूची 1। कतिमा दिएको छ त? अनुसूची 2 मा दिएको छ। अप्सन सी राइट एन्सर रहेको छ। अनुसूची 2 मा दिएको छ नेपालको राष्ट्रिय गान। प्रश्न नम्बर 42 सबैका लागि आवश्यक पर्ने आधारभूत ज्ञान सिप प्राप्त गर्ने शिक्षा कुन हो? सबैका लागि आवश्यक पर्ने आधारभूत ज्ञान सिप प्राप्त गर्ने शिक्षा कुन हो? साधारण, संस्कृति, प्राविधिक, व्यावसायिक। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, साधारण रहेको छ। अप्सन ए साधारण। प्रश्न नम्बर 43 शिक्षक अभिभावक सङ्घको पदावधि कति वर्षको रहन्छ? 2 वर्ष, 5 वर्ष, 3 वर्ष, 1 वर्ष। शिक्षक अभिभावक सङ्घको पदावधि कति वर्षको रहन्छ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए 2 वर्षको रहन्छ। अप्सन ए 2 वर्ष। प्रश्न नम्बर 44 शिक्षकले 1 वर्षभरिमा जम्मा कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरिएको छ? शिक्षकले 1 वर्षभरिमा जम्मा कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरिएको छ? अप्सन ए 14 दिन, 15 दिन, 16 दिन, 90 दिन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, 15 दिन रहेको छ। अप्सन बी 15 दिन। प्रश्न नम्बर 45 संस्कृतिलाई जोगाउनु शिक्षाको कुन कार्य हो? संस्कृतिलाई जोगाउनु शिक्षाको कुन कार्य हो? परम्परागत, क्रान्तिकारी, तटस्थ, प्रगतिशील। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, परम्परागत हो। अप्सन ए परम्परागत हो। प्रश्न नम्बर 46 विद्यालयको कुनै कक्षामा कक्षा शिक्षण तथा कुनै कक्षामा विषय शिक्षण र बहुकक्षा शिक्षण गरिएको छ भने त्यस्तो शिक्षणलाई कुन शिक्षण भनिन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, मिश्रित शिक्षण रहेको छ। अप्सन डी मिश्रित शिक्षण। प्रश्न नम्बर 47 नेपालमा बहुकक्षा बहुस्तर शिक्षण विधि कहिलेबाट सुरुवात गरिएको हो? नेपालमा बहुकक्षा बहुस्तर शिक्षण विधि कहिलेबाट सुरुवात गरिएको? 2054, 2066, 2064, 2059। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, 2066 रहेको छ। अप्सन बी 2066 रहेको छ। प्रश्न नम्बर 48 परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? आधार, सूचना, समय, अङ्क। परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? परीक्षाले मूल्याङ्कनलाई दिन्छ अप्सन ए आधार दिन्छ। अप्सन ए आधार दिन्छ। प्रश्न नम्बर 49 प्रश्नोत्तर विधि सुरुवात कसले गरेका हुन्? प्रश्नोत्तर विधि सुरुवात कसले गरेका हुन्? रुसो, प्लेटो, सुकरात, अरस्तु। यो गर्ने विद्वान को हुन् त? सुकरातले गरेका हुन्। कसले गरेका हुन् त? सुकरातले। प्रश्नोत्तर विधि सुरुवात गर्ने सुकरात। प्रश्न नम्बर 50 औपचारिक शिक्षा केन्द्रको स्थापना कहिले गरिएको थियो? विक्रम 2051, विक्रम 2054, विक्रम 2050, विक्रम 2065। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ। अप्सन सी रहेको छ यस प्रश्नको राइट एन्सर 2050। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम 2050 सालमा गरिएको हो।